संपूर्ण साहित्य अनुरागी महानुभाव में हम श्याम सुंदर यादव पथिक के दिश हार्दिक स्वागत एवं अभिवादन। संपूर्ण साहित्यिक सर्जक महानुभावहरुमा म श्याम सुंदर यादव पथिक को तर्फबाट हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। आज मिति 2078 साल चैत्र 26 गते तदनुसार 2022 अप्रिल 9 तारिख चैत्र अष्टमी तिथि शनिवार का दिन राति 7:55 बजे लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान को 172औं श्रृंखलामा म श्याम सुंदर यादव वाचनका लागि उपस्थित भइसकेको छु। लाइभ फेसबुक पेजमा जोडिनुभएका सम्पूर्ण साहित्यानुरागी महानुभावहरुमा हार्दिक स्वागत भन्न चाहन्छु। लघुकथा साहित्यमा सर्जक अग्रजदेखि नयाँ सर्जकसम्मका छनौट भएका लघुकथाहरू यसमार्फत वाचन हुँदै आएको छ। राष्ट्रिय भाषा, मातृभाषा र अन्तर्राष्ट्रिय भाषामा अनुवाद गरिएका लघुकथाहरू पनि वाचन हुँदै आएको छ। यो सबै भाषाभाषीलाई जोड्ने एउटा साझा मञ्च बनेको छ। हाम्रो फेसबुक लाइभमा भर्खरै जोडिँदै गर्नुभएका सबै लघुकथा प्रेमी साहित्यिक मनहरूमा पुनः स्वागत गर्न चाहन्छु। आज चैत्र महिनाको अष्टमी तिथि परेको छ। भोलि रामनवमी पर्व पनि हो। रामचन्द्रजीको जन्म दिवस भोलि मनाइँदैछ। कार्यक्रमको सुरुवातमै मैले यो रामको जन्मसँग सम्बन्धित एउटा गीत यहाँहरू माझ पस्के। यो सोहर, मिथिला क्षेत्रमा सोहर भनिन्छ, यो सोहर गीत यहाँहरू माझ राखे। रामचन्द्रजीको जन्मोत्सवको शुभागमनको अवसरमा पुनः सम्पूर्ण महानुभावहरूलाई रामनवमी पर्वको अवसरमा शुभकामना समेत दिन चाहन्छु। लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको आजको यो श्रृंखलामा 6वटा नेपाली र एउटा हिन्दी लघुकथा वाचन गर्नेछु। म पहिलो पटक हिन्दी लघुकथा वाचन गर्नेछु अहिलेसम्मको यात्रामा। पहिलो लघुकथा रहनेछ पानी किरो शीर्षकको, नन्दलाल आचार्यज्यूले लेख्नु भएको छ। दोस्रो लघुकथा रहेको छ क्रन्दन शीर्षकको, खगेन्द्र बस्यालज्यूले लेख्नु भएको छ। तेस्रो लघुकथा रहेको छ प्रसाद शीर्षकको, उमेश कार्कीज्यूको। चौथो लघुकथा रहेको छ धोको, शरण राईज्यूको। पाँचौं लघुकथा शीतल बदला शीर्षकको, शीतल गौरज्यूले लेख्नु भएको छ भारतबाट। र 6औं लघुकथा रहनेछ निराजन कुमारजीले लेख्नु भएको छ। नाम उहाँले लघुकथामा दिनुभएको छैन। र 7औं अर्थात अन्तिम लघुकथा रहनेछ पगला शीर्षकको, डाक्टर हरिमोहन पोखरेलज्यूले लेख्नु भएको। समय अत्यन्तै कम छ, तर लघुकथाहरू अधिकांश लघुकथाहरू छोटा छन् र म समयमै वाचन सम्पन्न गर्ने प्रयास गर्छु। विलम्ब नगरिकन म अगाडि बढ्न चाहन्छु। म यहाँ कमेन्ट फेरि देखिरहेको छैन। यहाँहरू जोडिँदै गर्नुभएको छ। सम्पूर्णलाई पुनः स्वागत भन्न चाहन्छु। कृपया यहाँहरूले आफ्नो कमेन्ट अर्थात टिप्पणीहरू समेत राख्नुहोला। हामीले वाचन गर्ने गरेका लघुकथाहरूमा यहाँहरूले जुन टिप्पणी दिनुहुन्छ हामीलाई झन सहज हुने विश्वास राखेको छु, अपेक्षा राखेको छु। पहिलो लघुकथा रहेको छ पानी किरो शीर्षकको लघुकथा। नन्दलाल आचार्यज्यूले लेख्नु भएको छ। उहाँ चर्चित साहित्यकार हुनुहुन्छ। अहिले गोलबजार सिरामा शिक्षण पेशामा हुनुहुन्छ। उहाँ उदयपुर जिल्ला निवासी हुनुहुन्छ। धेरै लामो समय उहाँले सप्तरी जिल्लामा रहेर
शिक्षण पेशासँगै साहित्य सृजनामा खर्चिनु भएको छ। उहाँको लेखन अत्यन्तै राम्रो हुन्छ र म सरसर्ती उहाँको लघुकथा वाचनतर्फ जाँदैछु। यसरी लघुकथा अगाडि बढ्छ। ए साथी रुक रुक, पानीमा नपस, अब तिमी पस्न सक्दैनौ, जबरदस्त गरे, तिमीले आफ्नो ज्यानै गुमाउँछौ। पुराना पानी किराहरूले एकै स्वरमा चिच्याए। नयाँ पानी किरो रुक्यो। उसको मन भनी रुकेन। आफू आउँदा उसले सहकर्मीसँग गरेको बाछा सम्झ्यो। मन अमिलो बनायो। किरा रूपमा छँदा उनीहरू पानीभित्र बस्थे। बिस्तारै कमलको डाँठ त्यहाँसम्म पुग्यो। किराहरू डाँठै डाँठमाथि आउन थाले, तर कोही फर्केनन्। त्यसको कारण बुझ्न पानीमाथिको वातावरण वर्णन गर्ने वाचासहित नयाँ किरो आएको थियो। सूर्यको किरण र स्थलमण्डलको वातावरणले उसको शरीरमा पखेटा पलाए। ऊ पानीमा पौड्न छाडेर आकाशमा उड्ने भयो। अब उसका पानीमा पौड्न सहयोगी अवयव हराएर गए। स्थल र वायुमण्डलमा रहँदा चाहिने अङ्ग विकसित भए। उसलाई आफन्तजनको प्रेम र स्वजनसँग गरेको प्रतिज्ञाले निकै दिन सतायो। ठूलो प्रयत्न र तीव्र इच्छाले आफूमा आमूल परिवर्तन आएको सम्झ्यो। अब पुराना समाजमा समायोजित हुन नसक्ने ठहर गर्यो। उसले आफूभन्दा पहिला आएर समायोजित भइसकेका साथीभाइहरूको आह्वानलाई हार्दिक स्वागत गर्नु हितकर सम्झ्यो। फलत गुमेको पुरानो संसार भुलिदियो। साथीहरूसँगै ऊ अचेल यस संसारमा कावा खाइरहेको छ। कथा समाप्त भयो। नन्दलाल आचार्यजीको कथा मैले वाचन गरेँ। धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु नन्दलाल आचार्यज्यूलाई। अत्यन्तै मार्मिक यो लघुकथा अहिलेको मलाई लाग्छ यो राजनीतिसँग पनि जोडिएको लघुकथा हो। व्यङ्ग गर्नुभएको छ उहाँले यो लघुकथा मार्फत। र दोस्रो लघुकथा म वाचनतर्फ अगाडि बढ्न चाहन्छु र यहाँहरू पनि जोडिँदै गर्नुभएको छ। मैले यहाँ हेरिरहेछु। सम्पूर्ण साहित्यिक मनहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया यहाँहरू जोडिनुहोला र हामीलाई चाहिँ प्रतिक्रियाहरू दिएर कथाहरूमाथि टिप्पणी दिएर सहयोग गर्नुहोला भनी विश्वास राखेको छु, अपेक्षा राखेको छु। दोस्रो लघुकथा वाचनतर्फ जाँदैछु। क्रन्दन शीर्षकको लघुकथा हो। खगेन्द्र बस्यालज्यूले लेख्नु भएको छ। दराजमा रहेका पैसा आपसमा कुरा गर्दै थिए। तिमी हामी संयोगले भेट भयो। भोलि यहाँ बढ्न पनि सक्छौ, घट्ने पनि सम्भावना छ। केही पैसाले भने हामीले रूप मात्रै परिवर्तन गर्ने हो। हामी यतै सेरोफेरोमा हुनेछौँ, कुनै चिन्ता लिन जरुरी छैन। विभिन्न रूपमा भए पनि मन खोलेर बोलौँला नि। किन यति साह्रो चिन्ता? वास्तवमा हामी हिजो पनि सँगै थियौं। भोलिपल्ट धेरै पैसा घटे। बिहान बिदा हुने बेलामा उनीहरूले भने, तिमीहरू आज के बन्छौ? राति दराज बाहिरबाट आएर भन्नु है, तिमीहरू के रूप परिवर्तन गरेर आएका छौ? हामीले पनि थाहा पाउनु जरुरी छ। बेलुका दराज बाहिर रुवाबासी चल्यो। भित्रका पैसाले भने, किन रोएको? दराज बाहिरकाले भने, हामीलाई महत्त्वपूर्ण पुस्तक, आवश्यक कपडा, औषधि, गाई आदि हुन पाइला भने थियो। हामीलाई लिएर जानेहरू मानव नभएर दानव रहेछन्। उनीहरूले हामीलाई रक्सी, चुरोट, बन्दुक बनाइदिए। हामी अगत्ती पर्ने भयौं। मैले त्यो बिलौना रेकर्ड गर्न के लागेको थिएँ। श्रीमती आएर झकझक्याउँदै भनिन्, कति सुत्नु भएको? चिया लिनुहोस्, फेरि सेलाउला नि। कथा समाप्त भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खगेन्द्र बस्यालज्यूलाई अत्यन्तै राम्रो लघुकथा उहाँले लेख्नुभएको छ। अत्यन्तै मार्मिक यो लघुकथा तिलोत्तमा न सरस्वती पथ रूपन्देहीबाट उहाँले लेखेर पठाउनु भएको छ। साहित्य सर्जक बस्यालज्यूलाई धेरै धेरै धन्यवाद। यो पैसाको महत्त्व के हो तर त्योसँग जोडिएको कुराहरू यसमा लेख्नु भएको छ। पैसासँग जोडिएको विषयवस्तुलाई अत्यन्तै राम्रो ढङ्गले उठाउनु भएको छ। सम्पत्तिसँग जोडिएका विषयलाई। तेस्रो लघुकथा रहेको छ प्रसाद शीर्षकको। उमेश कार्कीज्यूले लेख्नु भएको छ यो लघुकथा। ठुल्ठुला तर सुन्दर बाकसहरू हेलिकप्टर चार्टर गरेर ल्याएका थिए। बाकसभित्र ससाना डिब्बाहरू, त्यसभित्र पनि अझै ससाना सुनौला र आकर्षक देखिने अनगिन्ती बट्टाहरू थिए। सबै बाकस ओह्रालिसकेपछि अनुशासित भएर बसेको जनसमुदायपट्टि फर्किएर एकजना सुकिलो मुकिलो मान्छेले बोल्यो, हाम्रा परम पूज्य महामहिम नेताजीको अनुकम्पाले माया र सद्भाव सहित सानो कोसेली पठाइबक्सेको छ। स्वीकार्नुहुन सनम्र अनुरोध गर्दछु। साथै यस्तै अटुट साथ र सहयोगको अपेक्षा सहित धन्यवाद बक्सेको जानकारी गराउँदछु। धन्यवाद। हेलिकप्टर फर्कियो, सँगै ऊ पनि। काम गर्दा गर्दै मैल पसिनाले भिजेका लुगा लगाएका मजदुर किसानहरू नानी बाबुलाई दूध चुसाउँदै, भान्सा र मेलो छोडेर गएका महिलाहरूसँग रोग भोग र शोकले थलिएका वृद्ध वृद्धाहरू, विपन्नहरू, पिछडा समुदायहरू, पढ्न नपाएका गरीब किशोर किशोरीहरू, अघिल्तिर राखेर उभिएका सुकिला मुकिला एक हुल मान्छेहरू उभिएका थिए। तिनीहरूले तरर ताली सँगै जोडले नारा लगाए, हाम्रो नेता जिन्दाबाद, हाम्रो नेता जिन्दाबाद। लाग्छ यिनीहरू कार्यकर्ता हुन्, जे गरे नि ताली बजाउने झोले। कोसेली पर्खेर बसेकाहरूको आँखामा धेरै उत्सुकता, थोरै खुसी देखिन्थ्यो। एकछिनपछि कोसेली वितरण गर्दा गर्दै अनायास एउटा बहुला जोडले चिच्याउँदै आइपुग्यो। यहाँ के भइरहेको छ? यहाँ के भइरहेको छ? आज हामी परिवर्तनकारीहरूको महान दिन नेताजीबाट बक्सिस कोसेली जनतालाई वितरण गरिँदैछ। के को कोसेली? प्रसाद। के को प्रसाद? हरिद्वारबाट झिकाइएको पवित्र लड्डु। वितरण गर्नु अघि तिमीहरूले चाख्यौ त? कस्तो छ? कस्तो हुनु नि? मिठो छ, सुगन्धित छ। हा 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 हा। अट्टहास हाँसेर बौलाहा बडबडाउन सुरु गर्यो। ठट्टा हो। उठ, जाग, लम्क, चेतनाको झ्याल खोल। स्वतन्त्र आँखाले सत्य र गलत छुट्याऊ। भ्रमको पर्दा च्यात र फाल। छी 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 गनायो। एक हातले नाक छोपेर यताउति निहाल्दै फेरि बोल्यो, तिमीहरूलाई मिठो सुगन्धित लाग्नु स्वाभाविकै हो, किनकि तिमीहरू झोले हौ, झोले। तिमीहरूको ज्ञानेन्द्रियहरूले कामै गर्दैन। तर जनता त माटोको सुगन्ध खोज्छन्। जनता त माटोको सुगन्ध खोज्छन्। अत्यन्तै मार्मिक यो लघुकथा उमेश कार्कीज्यूले लेख्नु भएको छ। बडो व्यङ्ग्यात्मक तरिकाले उहाँले लेख्नु भएको छ। जसरी यो नेताजीहरूको अहिलेको जुन शैली छ त्यो शैलीमाथि व्यङ्ग्य गरिएको छ र नेताहरूलाई जसरी चाहिँ नेताहरूले जसरी जनतालाई चाहिँ ठग्ने झुक्क्याउने खालका कामहरू गरिरहेका छन् त्यसमाथि चाहिँ चित्रण गरिएको यो लघुकथा अत्यन्तै राम्रो रहेको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खादबारी 7 सङ्खुवा सभाबाट लेख्नु भएको छ यो कथा। उमेश कार्कीज्यूले अत्यन्तै राम्रो शब्द संयोजन पनि अत्यन्त राम्रो। अनि अब चौथो लघुकथा वाचनतर्फ जान चाहन्छु।
शरण राईज्यूले लेख्नु भएको छ धोको शीर्षकको यो लघुकथा यसरी अगाडि बढ्छ। रगत परीक्षण गर्ने लाइनमा उभिएको छु। रगत परीक्षण गर्ने लाइनमा उभिएको छु। मोबाइलको फोनको घण्टी बज्छ। बुहारीको रहेछ। बिहानै बस आइहालेकोले घरका कसैलाई नउठाई हिँडिहाले। सबैलाई भनिदिनुहोला हुन्छ कहाँ पुग्यौ लहान छोरा बुहारी र 5 वर्षकी नातिनी छोराको जागिर काठमाडौँ भएकोले उतै बस्छन्। स्वर्गीय पिताको स्मृतिमा फलैचा बनाइसकेपछि हस्तान्तरण कार्यक्रममा आएका थिए। छुट्टी छैन भनेर भोलिपल्ट नै फर्किहाल्यो। आज बुहारी र नातिनी फर्किँदैछन्। यो 2 हप्तामा नातिनी मसित भर्खर झ्यामिन थालेकी हुन्छे र म कोपा बाजे र नातिनी बाल सुलभ खेल खेल्दा रमाउन थालेका हुन्छौं। अरू नाति नातिनाहरू त हुर्किहाले। सानी नातिनीसँग धीत मरुन्जेल खेल्ने धोको पनि पुग्ला त आफैलाई सोध्छु। रक्त परीक्षणले के देखाउला? मधुमेह, क्रिटेनाइन, यूरिया, पोटासियम, सोडियम, ब्लड सुगर, फास्टिङ, पीपी, ईसीजी आदि इत्यादि अनेक। कयौं कामहरू अधुरा छन्, पूरा गर्न सकिएला। कयौं इच्छाहरू अधुरै रहेका अवस्थामा झन् नयाँ पनि पलाइरहेका छन्। अब यो जीवनको के भरोसा? साना मनका धोको पनि मनमै रहने भयो। सबै इच्छा कसको पो पुगेको होला र? किङ मिडास सुनको सब चीज चाहन्थे र सुनकै पहाड थुपार्ने उनको धोको जे छोए पनि सुन बन्ने वरदान पाएर पूरा भयो त। वरदान पाएपछि दिनभरि सबै चीज छोए सुन भयो। भोकाएका उनले स्याउ लगायत खाना खान खोज्दा ती पनि सुन भयो। हताश निराश भोको उनले सबैभन्दा बढी माया गरेकी आफ्नी छोरी अङ्गाल्दा छोरी पनि सुन भइन् रे। खै कहाँ वरदान पाएर पनि मान्छेको धोको पुरो हुँदो रहेछ र? अधुरो इच्छा, अधुरो जीवन, अधुरो धोको। अत्यन्तै मार्मिक यो लघुकथा। वास्तवमा यो शरण राईज्यूले लेख्नु भएको छ। उहाँ अत्यन्तै चर्चित साहित्यकार लेखक हुनुहुन्छ। अत्यन्तै राम्रो लेख्नु भएको छ। यो लघुकथा मनको धोको मनमै रहने भयो। सबै इच्छा कसको पो पुगेको होला र? अत्यन्तै राम्रो यो लघुकथा लेख्नु भएको छ। अधुरो इच्छा, अधुरो जीवन, अधुरो धोको। यो मानव जीवनसँग पनि जोडिएको, मानवीय संवेदनासँग पनि जोडिएको, इच्छा आकांक्षासँग जोडिएको यो लघुकथा। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो लघुकथा नौरङ्गी फुली अप्रकाशित 102 लघुकथा भित्र संग्रहित रहेको छ। मैले वाचन गरेँ। अब 5औं लघुकथा वाचन गर्न चाहन्छु। बदला शीर्षकको रहेको छ। शीतल गौर भारतबाट उहाँले लेख्नु भएको छ। यो हिन्दी लघुकथा हो। म वाचन गर्न चाहन्छु। म प्रयास गर्छु। आजसम्म मैले हिन्दी लघुकथा वाचन गरेको छैन, तैपनि म प्रयास गर्नेछु। यहाँहरू पनि बुझ्नुहुन्छ होला। एक छोटे से कस्बे में रहने वाले रामनारायण की रमा से नई शादी हुई थी। नवविवाहिता ने बड़े प्रेम और मनोयोग से पति के लिए भोजन तैयार किया था। पति की मनपसंद मेवों वाली खीर भी बनाई थी। पति के काम से लौटने में कुछ समय बाकी था, इसलिए बगल के घर वाली पड़ोसन के साथ बातें करने लगी। इतने में ना जाने कब एक कुत्ता घर में घुस आया और रसोई घर में रखी खीर खाने लगा। उठापटक की आवाज सुनकर
रामा दौड़ी आई तो कुत्ते को खीर जूठी करते देखकर क्रोध से पागल हो गई। आव देखा ना ताव, आंगन में रखा मोटा डंडा कुत्ते की पीठ पर दे मारा। न जाने क्रोध में कितना आवेग में था कुत्ता, उस वार से वही ढेर हो गया। पति प्रेम में दीवानी रमा इस अनजान में हुए अपराध से बहुत ही दुखी हुई। पर क्या हो सकता था। कुछ समय बाद रामनारायण के घर में एक पुत्र ने जन्म लिया। समय बीतते पता न लगा और पुत्र राजेश बालक से युवा हो गया। दोनों पति पत्नी सर्वगुण संपन्न पुत्र को देखकर मन ही मन खुश होते और पुत्र को दीर्घायु होने का आशीर्वाद देते थे। बरसात के मौसम में एक दिन अचानक राजेश को बुखार आ गया। कई दिन तक भी जब बुखार न उतरा तो उसकी हालत बिगड़ने लगी। तो पुत्र को बचाने के लिए रामनारायण ने अपनी सारी शक्ति और पूंजी लगा दी, परंतु कुछ भी लाभ न हुआ और डॉक्टरों ने जवाब दे दिया। पति पत्नी दुखी मन से ईश्वर से कहते हैं उन्हें किस बात का बदला मिल रहा है। उन्होंने तो कभी किसी का बुरा भी नहीं किया। जब राजेश के प्राण निकलने लगे तो वह बोला, माँ याद करो, आपने एक बार एक कुत्ते को खीर खाने पर कमर तोड़कर मार डाला था। मैं वही हूँ। अब आपको छोड़कर इस उम्र में आपकी कमर तोड़कर जा रहा हूँ। और उसके प्राण निकल गए। अत्यन्तै भावुक बनाउने यो लघुकथा बदला शीर्षकको लघुकथा शीतल गौरजीले लेख्नु भएको छ। मलाई अत्यन्तै मन छोयो। यो मैले गृहलक्ष्मी.com बाट लिएको छु। अत्यन्तै मन छोयो। जसरी अब रामनारायण रामनारायण की पत्नी ले जसरी चाहिँ रामनारायणका लागि खीर तयार पारेको हुन्छ र त्यो खीर चाहिँ कुकुर आएर खाइरहेको हुन्छ। यो देखेपछि कुकुरलाई हिर्काएछ अनि कुकुर त्यही ठाउँमा ठहरै भएछ। कुकुरलाई त्यही ठाउँमा ठहरै भएको देखेपछि, मृत्यु भएको देखेपछि पश्चाताप पनि गर्छन्, तर केही लागेन। त्यसको केही समयपछि रमाको कोखबाट सन्तानको जन्म भयो अनि त्यो सन्तान बढ्दै गयो। त्यसको नाम, छोराको नाम थियो राजेश। युवा अवस्थामा गयो। अत्यन्तै सर्वगुण सम्पन्न थिए उनका छोरा। बरसातको समय थियो। अचानक राजेशलाई ज्वरो आयो। धेरै दिन बितिसक्यो तर उलाई चाहिँ ज्वरो निको भएन। अवस्था झन्झन बिग्रिँदै गयो। छोरालाई बचाउनका लागि सारा शक्ति पुंजी सबै दाउमा लगाए तर ठीक नहुने भयो। डाक्टरले पनि जवाब दियो। अनि पति पत्नीले दुखी मन हुँदै भन्छन्, मैले के गल्ती गरेका थिएँ? छोराको पनि त्यो बालकको के गल्ती छ र के गल्ती गरेका छ आज यस्तो अवस्थामा पुर्याइदिएको छ, यस्तो सजाय दिइरहेको छ भनेर याचना गरिरहेकी हुन्छन् रमा। त्यति बेला छोरा अत्यन्तै सिकिस्त अवस्थामा हुन्छ। मृत्यु र जीवनको दोसाधमा हुन्छ। त्यति बेला उसका छोराले भन्छ, आमा याद गर्नुस् त, तपाईले एकपटक कुकुरलाई खीर खाँदै गर्दा हिर्काउनु भयो र कुकुर त्यही ठहरै भए। कुकुरको त्यही मृत्यु भयो। म त्यही हुँ। अब तपाईहरुलाई छोडेर
म जाँदैछु, अब यस्तो अवस्थामा जाँदैछु, अब तपाईहरूको पनि कमर यो ढाड भाँचिए सरह नै हुनेछ भन्दै प्राण गयो, छोराको निधन भयो। अनि उनीहरू पश्चाताप गर्छन्, तर समय बितिसकेपछि पश्चाताप गरेर के हुन्छ? पशु अबोध हुन्छ, उसमा ज्ञान हुँदैन, त्यही भएर चाहिँ पशुलाई फिर्काउनु हुँदैन, उसलाई कुट्नु हुँदैन, यातना दिनु हुँदैन भन्ने सन्देश पनि यो लघुकथाले दिएको छ। मानव ज्ञानी हो, विवेकी हो, उसले विवेकको प्रयोग गर्नुपर्छ भन्ने सन्देश दिएको छ। अत्यन्तै मार्मिक मञ्च हो यो लघुकथाले। र अर्को भनौँ अन्तिम छैठौं लघुकथा रहेको छ। समय पनि अत्यन्तै कम छ, 67 वाचनतर्फ जान चाहन्छु। निराजन कुमारले लेख्नु भएको छ, बजारबाट घर फर्किँदा सधैँ जसो मेरा बाले मेरा लागि मिठाई लिएर आउनुहुन्थ्यो। म मिठाईको गुलियोमा रमाउँथे अनि मेरा बा मेरो खुसीमा। एक दिन हतारमा उहाँले मिठाई किन्नै भुल्नु भएछ। मैले बाको नजिक गएर भने, आज मलाई मिठाई खै त। मुढामा बस्नु भएको बाले मलाई तानेर काखमा लिनुभयो अनि हाँसेर भन्नुभयो, आज बिर्सेछु किन्नै, अब भोलि ल्याइदिन्छु है। मलाई बाको विश्वास लागेन। मैले बाका कोटको खल्ती छाम्दै भने, हैन के कता लुकाउनु भएको छ तपाईले? बाले मेरो टाउको सुमसुम्याउँदै भन्नुभयो, साँच्चीकै छैन के लाटा, तसँग के लुकाउनु? अनि मैले अझै पनि बाका कुरा पत्याइन। हरेक पटक मिठाई बोकेर आउने मेरा बाले आज ल्याउनु भएन होला भनेर मैले विश्वास गरिन। लाग्यो मलाई जिस्काइराख्नु भएको छ उहाँ। मैले बाको कोटको भित्री खल्तीमा हात हाल्न खोजे। बा आफै खल्ती उल्टो पारेर देखाउँदै भन्नुभयो, लुकाएको छैन के लाटा, तिमीहरूसँग म केही लुकाउँछु त? मसँग जे हुन्छ त्यो सबै तिमीहरूकै त हो नि। बाको भित्री खल्ती पनि रित्तो देखेपछि बल्ल मैले माने कि बाले साँच्चीकै बिर्सनु भएछ मिठाई किन्न भनेर। त्यसपछि पनि केही पटक बाले मिठाई ल्याउन बिर्सनु भएको थियो, तर बाले छैन भनेपछि म बाको खल्ती छाम्न जरुरी ठान्दैन थिएँ, किनकि मैले बुझेको थिएँ मेरो बाले हामीसँग केही लुकाउनु हुन्न। धेरै वर्षसम्म मेरो बाप्रतिको धारणा त्यही नै रह्यो कि बाले कुनै पनि कुरा हामीसँग लुकाउनु भएको छैन। तर समयको लामो अन्तरालपछि बल्ल मैले पत्तो पाएँ मेरा बाले त धेरै कुरा लुकाउनु भएको रहेछ हामीसँग, तर कोटको खल्तीमा होइन, आफ्नै छातीभित्र। बा घर फर्किँदा सँगै ल्याउने थकानको भारी मुस्कानको खोलभित्र लुकाउनु हुँदो रहेछ अनि ती अभाव र पीडाहरूको पोको आफ्नै छातीभित्र दबाउनु भएको रहेछ हामीले नदेख्ने गरी। अत्यन्तै मार्मिक यो लघुकथा निराजन कुमारजीले लेख्नु भएको छ। यसमा शीर्षक मैले पाइन। अत्यन्तै मार्मिक, वास्तवमा एउटा बा र छोराको सम्बन्धको पनि कुरा छ। र प्रत्येक दिन बाले चाहिँ मिठाई ल्याउनु हुन्थ्यो, एक दिन ल्याएन अनि छोराले जिज्ञासा मान्दै, हैन तपाईले ल्याउनु भएको छ, लुकाउनु भएको छ, खोज्दै जानुभयो, तर कतै पनि पाइएन। र धेरै पछि अब बिस्तारै त्यो बानी पनि परिवर्तन हुँदै गयो। बाले कुनै कुरा लुकाउँदैन थियो। यो कथाले सन्देश दिएको छ, वास्तवमा एउटा पिताको जिम्मेवारी, बुवाको जिम्मेवारी कति हुन्छ। आफ्नै दुःख पीडा लुकाएर मुस्कान घर फर्किँदा सँगै ल्याउने थकानको भारी मुस्कानको खोलभित्र लुकाउनु हुँदो रहेछ। अत्यन्तै मार्मिक।
अनि ती अभाव पनि पीडाहरूको पोको आफ्नै छातीभित्र दबाउनु भएको रहेछ हामीले नदेख्ने गरी। अत्यन्तै मार्मिक। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हामीसँग जोड्नु भएको छ सन्तोष सुशान्त, नाइस वाचन, धन्यवाद। यसरी बोधकृष्ण लाल कर्ण सरले नमस्ते भन्नुभएको छ, सरलाई पनि नमस्ते। देवानन्द लाल कर्ण सर पनि जोडिनु भएको छ, भेरी नाइस एन्ड डिडाक्टिक भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद सरलाई। अब अन्तिम लघुकथा रहेको छ पगला शीर्षकको यो लघुकथा डाक्टर हरिमोहन पोखरेलज्यूले लेख्नु भएको छ। अत्यन्तै सानो छ, म वाचन गर्न चाहन्छु। उहाँ डाक्टर हरिमोहन पोखरेलज्यू कोहिमा नागाल्यान्ड भारतबाट लेख्नु भएको छ। उहाँ कोहिमा नागाल्यान्ड भारतमा अहिले बसिराख्नु भएको छ, उहाँ त्यही बस्नुहुन्छ। कथा यसरी अगाडि बढ्छ। उसले निकै गम्भीर हुँदै भन्यो, आजभोलिका मान्छेहरू पगला नै छन् भन्नुपर्छ, किनकि समूह एउटा नामको हुन्छ अनि पोस्ट भने अर्को गरिरहेको हुन्छ। मलाई मान्छे देखेर अचम्म लाग्छ। उसको कुरा सुनेर उसले भने, मजाक उडाएको हुन सक्छ दाइ। आजभोलिका मान्छेहरूमा आफू स्वयं काम गर्ने भन्दा मजाक उडाउने नै धेरै छन्, जो आफैलाई विश्व विजेता मान्छन्। अनि उसको कुरा सुनेर सबै छक्क परे। अत्यन्तै सन्देशमूलक यो लघुकथा डाक्टर हरिमोहन पोखरेलज्यूको धेरै धेरै धन्यवाद एवं आभार हरिमोहन पोखरेलज्यूलाई। उहाँ चाहिँ कोहिमा नागाल्यान्ड भारतमा बस्नुहुन्छ। उहाँले यो लघुकथा लेख्नु भएको छ। अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइपुगेका छौँ, समय पनि समाप्त भइसकेको छ। आजको यो लघुकथा वाचनमा मैले 6वटा नेपाली लघुकथा र एउटा हिन्दी लघुकथा गरी 7वटा लघुकथा वाचन गरे। पहिलो लघुकथा थियो पानी किरो नन्दलाल आचार्यज्यूको, दोस्रो लघुकथा क्रन्दन शीर्षकको खगेन्द्र बस्यालज्यूले लेख्नु भएको, तेस्रो प्रसाद शीर्षकको उमेश कार्कीज्यूको, चौथो धोको शीर्षकको शरण राईज्यूको, पाँचौं बदला शीर्षकको शीतल गौरज्यूले लेख्नु भएको भारतबाट, छैठौं लघुकथा निराजन कुमारको थियो र 7औं लघुकथा पगला शीर्षकको थियो डाक्टर हरिमोहन पोखरेलज्यूले लेख्नु भएको। सम्पूर्ण सर्जकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले निरन्तर रूपमा लघुकथामा कलम चलाउँदै हुनुहुन्छ र दैनिक रूपमा यहाँ चाहिँ प्रकाशन पनि हाम्रो पेजमा गरिराख्नु भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र अहिले जुन लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 172औं श्रृङ्खलामा हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र आगामी कार्यक्रमहरूमा पनि यहाँहरूको सहयोग, साथ, सुझाव र टिप्पणीको अपेक्षा गरेको छु। यहाँहरूको टिप्पणी हामीलाई प्राप्त भइ नै रहनेछ भनी अपेक्षा राखेको छु र यहाँहरूको सुझावहरूबाट, टिप्पणीहरूबाट हामीलाई अगाडि बढ्न थप बल मिल्नेछ भन्ने विश्वास लिएको छु। पुनः आजको यो 172औं श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता श्याम सुन्दर यादव पथिक बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, शुभरात्रि।